दाइ दाइ कहाँ जानु भयो नै अब नजिक भएर हे लागेको भयो होइन टाढा गएर त कति हुन्थ्यो है टाढा बजे त्यहाँ हुन्छ बजे यदि आउनु मिल्ने मान्छे गर्नु मिल्ने बजेलाई आउनका गाडी भाडा लाग्ने थियो ल आउनु भाइ लौज भन्छ है कहाँ छ मैले हामी पनि रोड त जाने म पनि अन्त ढोका लगाउनु लाग्यो ब्रिबु ढोका लगाउनु लाग्यो एकचोटि गाडी लगाएर अन्त ट्राफिक नालाहरू हिँडेर त्यहाँनिर पुगेको होइन I'm not sure. Didn't know, didn't know. I just wanna fall now. So आज हम जा रहे हैं मस्जिद को पुराने रोड तक वहाँ भी आए हमारे हजूर अम्मा और ये है हमारे 3 लोग ये है बस ये है हम हमारे पास अभी कपाल नहीं है हियर नो हियर ओनली बियर आई एम हियर ब्रदर इज कमिंग बैक हु डू नो नो ठ्याक्कै गाडी आउने क्या फेरि नाइस म त्यो मोबाइल ल्याएर आएको मैले बिर्सेँ म मोबाइल ल्याएर आउँछु क्या धन्यवाद ठीक है ओए ये खतरा बलिङ बाइ द वे आज यता के छ त फेरि बेस क्या गो छोरले अरे क्या बाइक छ अरे यो क्या आवाज दिन्छमा ड्याम आई लाइक इट दिस आई लाइक बल लाग्यो मलाई चाहिँ डन टुपी लगायो डन गइकिन एउटा मान्छे होइन ब्रो होइन तिमी जान्नु ल राम्रो जानुहोस् हल्का कुर्तालाई माथि ल्यायो पछाडि कुर्ता छ हजुरको कुर्ता आई मेक दिस भिडियो फर हिस्ट्री के को लागि भन्छ मेमोरी कार्ड बाई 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 चिल हान अब चिल हाम्रा 3 जना मात्र आइछन् अब हामी जान्छौँ घरतिर किन भन्दाखेरि घरमा हाम्रो अलिक काम छ ओ मागा सिन
मैले पनि यस्तो हान्यो यहाँदेखि उयोमा हान्यो ड्याङ्गै लाग्यो अरे जेठाले जानु अस्ति तल र माथि एकै दिन हुन्न भनेर उसले उ गरेको हो न आज बनाएको नत्र हिजो बनाउने मान्छे पनि थिए जेठाले गर्दा अब के गर्ने हो त बजे हामी अब अब भोलि जाने दौला पर्सि जाने अरे भोलि सामान किन्ने हो नि त हामी के किनिदिन्छ खै अब घरदेखि कपडा किनिदिन्छ भने बोलाउनु मलाई कपडा किनिदिनु भयो पैसा दियो भइहाल्छ मलाई कपडा किनिदिनु पर्दैन दिदी हिजो प्रसादी खान जानु भएन आउनु ए किन सन्चो छैन के गर्नु त Brief. Welcome to the bag in the warm bay. भरन मान्छ के छ त ब्याट बल छैन टक्लिया देखिन्छ म टक्लिया जस्तो पुरै रुमालले माने अभिषेक भाइ अभिषेक शर्मा इन द हाउस भाइ अब हम जा रहे हैं इधर से इधर बुवा छिटो भन्नुहोस् हो कि नाइ ओके बस यता चाहिँ यस्तो छ यता चाहिँ यस्तो छ अब बढ्दो मान्छे छ वी आर गोइङ टु आवर रुम यता चाहिँ यस्तो सुत्दा छन् हाम्रो राजाजी उठ्नु पर्दैन अहिलेसम्म सिधा छ हामी चाहिँ यता छौँ टोपी नै लगाउनु पर्छ किनकि हामी अहिले टक्ला भएका छौँ यता छ यस्तो छ खानेकुरा चाहिँ यति धेरै छ नि खानेकुरा खान चाहिँ मन लागिरहेको छ तर खाएकै छैन मैले अङ्गुर देखिरहेको थिएँ हेर्नु बिहान केरा खायो भने चाहिँ मोटाइन्छ अरे केरा म चाहिँ केरा खान्छु त्यही भएर सम्झिराख ल सम्झिराख